सामुदायिक सेवा केन्द्र बेसीसरले गाउँ गाउँमा सचेतना अभियान चलाएको छ। सहरमा भन्दा ग्रामीण क्षेत्रका नागरिकहरू बढी समस्याबाट ग्रसित हुने भन्दै गाउँमा सचेतना अभियान चलाएको केन्द्रले जनाएको छ। केन्द्रका पदाधिकारी र प्रहरीको रोबरमा केन्द्रले कोलासोथर गाउँपालिकाको विभिन्न गाउँहरूमा पुगी कानुनी परामर्शसँगै हिंसा अपराध कुलतबारे सचेतना जगाएको हो। संस्थाको अभियानलाई गाउँसम्म पुर्याउने लक्ष्य अनुरूप अघि बढेको केन्द्रले जनाएको छ। हामी बेसर सामुदायिकबाट चाहिँ हामी यो गाउँमा चाहिँ यो जनचेतना कार्यक्रम गर्नलाई हामी चाहिँ यो कोलासोथर गाविसमा चाहिँ यो जनचेतनाको लागि अनि गाउँका चाहिँ अलिकति नबुझेका मान्छेहरूलाई र चाहिँ यो जुन लागु पदार्थ सम्बन्धी र चेलीबेटी बेचबिखन सम्बन्धी चाहिँ हामीले चाहिँ यो गाउँमा चाहिँ त्यो यो अभियान जनचेतनाको अभियान गर्दै हामी चाहिँ बेसर सामुदायिक सेवा केन्द्रबाट आएका छौँ। 2059 साल भदौ 19 गतेबाट सञ्चालनमा आएको केन्द्रले समाजमा हुने हिंसाका घटनालाई सफलपूर्वक न्यूनीकरण गर्दै आएको छ। यसै क्रममा कोलासोथर गाउँपालिकालाई केन्द्रबिन्दुमा राखी यही वैशाख 27 र 28 गते समुदायमै पुगेर सचेतना जगाइएको हो। 2059 साल भाद्र 19 गते स्थापना भएको सामुदायिक सेवा केन्द्र बेसीसरले विविध क्षेत्रमा काम गर्दै आइरहेको छ। यसै सन्दर्भमा बेसीसर सामुदायिक सेवा केन्द्रले 27 र 28 गते कोलासोथर गाउँपालिकालाई केन्द्रबिन्दुमा राखेर जनचेतना अभिवृद्धि गर्ने उद्देश्यका साथ सुसंस्कृत समाजको निर्माण र सामुदायिक सेवा केन्द्रको अभियान भन्ने नारालाई साकार पार्दै हामीले गाउँ अभियानलाई प्रचार प्रसार गाउँ बस्तीका मानिसहरूलाई भेला गराइकन सुसंस्कृत समाजको निर्माणका निमित्त हामीले सम्पूर्ण जिल्ला प्रशासन कार्यालय र सामुदायिक सेवा केन्द्रको कोअर्डिनेसनमा हामीले कार्यक्रम गर्दै आइरहेका छौँ। केन्द्रले समाजमा हुने विभिन्न तहको मुद्दा मामिलालाई छिटो र सरल तरिकाले समाधान गर्दै आएको छ। केन्द्रले लेनदेन झैझगडा घरेलु हिंसाका घटनालाई सम्झाइ बुझाइकन सरल रूपमा समाधान गर्दै आएको जनाएको छ। लेनदेनको श्रीमान श्रीमतीको झैझगडा छोडपत्रसम्म पुगिसकेको अवस्थामा पनि त्यसलाई मेलमिलाप गरेर धेरै वर्षसम्म बिछोड भएका श्रीमान श्रीमतीहरूलाई पनि मिलाएर दुईजनालाई समझदारी गरेर घर पठाउने काम त्यस्तो पनि भइरहेको छ। र लेनदेनको मामलामा पनि लेनदेन पनि धेरै वर्षसम्म डुबेको ऋणहरूलाई पनि त्यो ऋणी व्यक्ति र दिने व्यक्ति दुईजनालाई मिलाएर भाकर राखेर महिना महिनामा किस्त तिर्ने हिसाबले त्यो तरिकाले त्यस्तो पनि हामीले गर्दै आइरहेको छौँ। हामी सामुदायिक सेवा केन्द्रले उहाँहरूलाई हामीले मिलाउने डुबेका ऋणहरू दिलाउने त्यो ऋणी पनि मर्कामा नपरोस् र दिने मान्छे नै मर्कामा नपरोस् भनेर सिर्फ मिलाउने मात्रै जबसम्म मिल्छ हामीहरूले भनेर सम्झाएर मिलाउने काम गर्छौँ। हामीले भनेर नमिल्ने जस्तो भयो भने या तपाईँ प्रहरी कार्यालय जानुहोस् या अदालतै जानुहोस् भनेर हामीले त्यसरी पठाइदिन्छौँ। सामुदायिक सेवा केन्द्रका कारण प्रहरी कार्यालयलाई समेत मुद्दा मामिलाका घटना समाधानमा ठुलो राहत पुगेको छ। केन्द्रले हिंसाका मुद्दालाई मेलमिलापको नीति अनुरूप अघि बढाउँदा प्रहरीलाई समेत मुद्दा समाधानमा टेवा पुगेको हो। सामुदायिक सेवा केन्द्रले गरेका कामहरू एकदम उल्लेखनीय र सराहनीय छ। जिल्ला प्रहरी कार्यालयमा आउने उजुरीहरूदेखि लिएर सम्पूर्ण त्रिसो लेनदेनका घटनाहरू त्यसपछि लैङ्गिक हिंसा महिला हिंसा सम्बन्धी धेरै यसो घटनाहरू सामुदायिक सेवा केन्द्रले मेलमिलापको अवधारणाबाट अगाडि बढाउँदाखेरि जिल्ला प्रहरी कार्यालयलाई एक त कार्यगत भारहरू अलि कम परेको अवस्था छ र यसरी समग्रमा हेर्दा लमजुङ जिल्लामा सामुदायिक सेवा केन्द्रले लैङ्गिक हिंसा र महिला सम्बन्धी हिंसाहरू रोक्नमा अथक र एकदम महत्त्वपूर्ण प्रयासहरू गरेको छ। सो अभियानकै क्रममा स्थानीय विद्यालय समुदायका नागरिकहरूलाई सचेतनासँगै पर्चा पम्पलेट वितरण समेत गरिएको थियो। यस्तै चेलीबेटी बेचबिखन लागु औषध दुर्व्यसनी बारे समेत सचेत गराइएको थियो। गण्डकी प्रदेश सरकारले होमस्टेका नाममा थप 8 करोड 40 लाख रुपियाँ बाँड्ने तयारी गरेको छ।
यसअघि नै पहिलो चरणमा 190 होमस्टेलाई 10 लाखका दरले 19 करोड दिने निर्णय गरेको गण्डकी प्रदेशको पर्यटन मन्त्रालयले दोस्रो चरणमा थप 84 होमस्टेलाई 10 लाख रुपियाँका दरले अनुदान दिने निर्णय गरेको हो। थपिएका 84 होमस्टेले पनि 10 लाखका दरले अनुदान पाउँदा 8 करोड 40 लाख रुपियाँ खर्च हुनेछ। पहिलो र दोस्रो चरणमा छनौट भएका सबै गरी 274 होमस्टेले अब 10 लाखका दरले रकम पाउने मन्त्रालयले बताएको छ। पहिलो चरणमा छानिएका 190 होमस्टेले पहिलो किस्ता बापत 40% 4 लाख रुपियाँ लगिसकेका छन्। प्रदेशभित्रका 300 गाउँमा होमस्टे सञ्चालन गर्ने भन्दै मन्त्रालयले इच्छुक समुदायबाट प्रस्ताव आह्वान गरेकोमा पहिलो चरणमा 190 होमस्टे अनुदान पाउनका लागि छनौटमा परेका थिए। तर रकम बच्ने भएपछि मन्त्रालयले दोस्रो चरणको प्रस्ताव आह्वान गरेको थियो। दोस्रो चरणमा आवेदन दिएका 93 मध्ये 84 10 लाखका दरले अनुदान दिने निर्णय भएको छ। नयाँ थपिएका होमस्टेको रकम पनि पहिलो चरणमा छनौटमा परे झैँ 10 लाख रुपियाँका दरले पाउनेछन्। यसै गरी 27 करोड 40 लाख रुपियाँ होमस्टेका लागि खर्च हुने मन्त्रालयले जनाएको छ। होमस्टे सञ्चालन गर्न चाहेका समुदायमा आवश्यक पूर्वाधार बनाउनु पर्ने भन्दै अनुदान रकम दिएको मन्त्रालयले जनाएको छ। असिना पानीले कोलासुथर गाउँपालिकाभित्रका सबै ओडामा लगाइएको मकै बालीमा क्षति पुर्याएको छ। कोलासोथर 9 गिलुङसँग जोडिएको मध्य नेपाल नगरपालिका 8 करापुत क्षेत्रको मकै बालीमा समेत क्षति पुर्याएको स्थानीयले बताएका छन्। कोलासोथर 5 सिङ्दी, 6 पसगाउँ, 7 भोजे क्षेत्र, 8 घामराङ क्षेत्र, 9 गिलुङ क्षेत्रमा सबैभन्दा बढी क्षति पुर्याएको छ। वडा नम्बर 1 बागलुम्पानी, 2 मालिङ, 3 उत्तरकन्या र 4 भुजुङका क्षेत्रमा लगाइएको मकै बालीमा नराम्ररी क्षति पुर्याएको गाउँले किसानहरूले बताएका छन्। यस्तै मध्य नेपाल नगरपालिका 8 करापु क्षेत्रमा मकै बाली सखा बनाएको वडा अध्यक्ष अमृत तामाङले बताउनु भयो। शुक्रबार साँझ परेको असिना पानीले मकै बाली, तरकारी तथा फलफुलमा क्षति पुर्याएको हो। करापु डडुवा क्षेत्रमा मकै बाली केही छैन। गिलुङका अध्यक्ष नन्दजङ गुरुङले गाउँलेका मकै र हरिया तरकारी बाली असिनाले केही बाँकी नराखेको जानकारी दिनुभयो। मकैसँगै बन्दा, रायो, गोलभेडा, भेन्टा, बोडी, सिमी लगायतको सागपात तथा फलफुल समेत असिना पानीले सखाप बनाएको छ। शुक्रबार साँझ 6 बजेदेखि 7 बजेसम्म असिना पानी परेको थियो। असिना पानीले सिङ्दीका 238 घरदुरीले लगाएका मकैसँगै सागपात र फलफुल नष्ट भएको वडा अध्यक्ष गीतबहादुर गुरुङले जानकारी दिनुभयो।